नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू ब्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ सेलरोटी पोल्दै गरेको देख्न सक्नुहुन्छ हजुरहरूले है। यो सेलरोटी चाहिँ के को लागि पोलेको र किन पोलेको भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला, त्यसपछि हजुरहरूलाई आफै थाहा भइहाल्छ है। आजको ब्लग चाहिँ मैले साथीहरू सेलरोटी पोल्दै गरेकोबाट स्टार्ट गरेको छु। अन्तिमसम्म मेरो भिडियो हेरेर मलाई जसरी साथ सपोर्ट दिइरहनु भएको छ त्यसरी नै साथ सपोर्ट दिइरहनुहोला र धेरै दिनपछि पनि ब्लग बनाउँदैछु साथीहरू। हुँदैछ है पूजाको लागि, यहाँ प्रसादी, यहाँनिर कलशहरू बनाएर दियोको लागि रेडी पार्नुभएछ। यहाँ फुल, यहाँ पान पत्ता, छोरीले रेडी पार्दैछ। अलिक साह्रो भयो मेरो आन्टीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यो मेरो बिन्ती छ। कम्ती हालेर मुस्यो भने चाहिँ राम्रो हुँदो रहेछ है नानी, कम्ती हालेर। हाम्रो दिदी चाहिँ आयौँ है। नमस्ते, सब्सक्राइब गर्नुभएको छ भिडियो पनि हेरिदिनु भन्न हौ। के भन्नु अरे, सब्सक्राइब गर्नुभएको छ भिडियो चाहिँ हेरिदिनु। जो जसले सब्सक्राइब गर्नुभएको छ हजुरहरूले चाहिँ एकदम मेरो बहिनीको भिडियो चाहिँ हेरिदिनुहोस्, यति चाहिँ एकदम हजुरहरूसँग निवेदन छ। हो यसरी यहाँ चाहिँ लौका काटेर रेडी छ है, यहाँ सब्जी काटाइछ बुहारी नानी। त्यसपछि चाहिँ साथीहरू आज चाहिँ मेरो माइती घरमा चाहिँ सानो पूजा लाउनु भएको थियो है, त्यहीँनिर नै म चाहिँ आज त्यहीँकै मैले चाहिँ सानो ब्लग बनाएको छु हजुरहरूलाई। के कस्तो लाग्यो हेरेर मन पऱ्यो भने सधैँको जस्तो लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला। अब फेरि नेक्स्ट ब्लगमा भेट्छु, त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।